एसक्यूएल. आजको यस भिडियोमा भने हामी टाइप्स अफ कम्प्युटर सेक्युरिटीको बारेमा पढ्छौँ. सो कम्प्युटर सेक्युरिटीका जेनरली तिनवटा टाइप्स हुन्छन्, हार्डवेयर सेक्युरिटी, सफ्टवेयर सेक्युरिटी र डेटा सेक्युरिटी. मैले चाहिँ सफ्टवेयर सेक्युरिटी र डेटा सेक्युरिटीलाई एउटै पोइन्टमा राखेको छु. सबैभन्दा पहिले डेफिनेसनबाटै जाउँ, के हो त हार्डवेयर सेक्युरिटी भनेको. अघिल्लो क्लासमा हामीले पढेको जस्तै डेफिनेसन सेम नै रहेको छ. जस्तै कम्प्युटरको हार्डवेयर रिसोर्सेसलाई हामीले इन्टेन्सनल अथवा एक्सिडेन्टल हार्म्सबाट प्रोटेक्सन दिनु भनेकै हार्डवेयर सेक्युरिटी हो. यो शब्दहरू छुटाउनु हुँदैन. इन्टेन्सनल एक्सिडेन्टल हार्म्सबाट कम्प्युटर हार्डवेयरलाई प्रोटेक्सन गर्नु भनेकै हार्डवेयर सेक्युरिटी हो. हार्डवेयर सेक्युरिटीका केही उपायहरू छन्, यहाँ मैले छवटा कलेक्ट गरेको छु, अरू पनि निकै हुन्छन्. सो यसको बारेमा डिस्कस गरौँ आजको क्लासमा. सबैभन्दा पहिले पावर प्रोटेक्सन डिभाइस. हामीले आफ्नो कम्प्युटरलाई कसरी पावरबाट, पावर फ्लक्चुएसनबाट जोगाउने भन्दाखेरि, वी क्यान युज युपिएस, अन इन्टरप्टेबल पावर सप्लाई, जसले के गर्छ भन्दाखेरि पावर कट अफ भए पनि यसले रेगुलर पावर सप्लाई गर्छ, ताकि हामीलाई इनफ टाइम हुन्छ कम्प्युटरलाई सटडाउन गर्नको लागि. सो युपिएस मात्रै होइन, यसको लागि अरू डिभाइसेसहरू पनि हुन्छन्, जस्तै स्टेबलाइजर, भोल्ट गार्ड्सहरू, यिनीहरू पनि स्पाइक गार्ड्सहरू, यिनीहरू पनि पावर प्रोटेक्सन डिभाइसमै आयो. त्यसपछि आउँछ कम्प्युटर हार्डवेयर कसरी बिग्रिन सक्छ त, धेरै तातिएर अथवा कुनै पनि टेम्परेचर नमिलेर. त्यसरी भए पनि हाम्रो डिभाइसेसहरूमा चाहिँ हाम्रो फिजिकल कम्पोनेन्टमा चाहिँ यसले ड्यामेज गर्न सक्छ. त्यही हुनाले हामीले आफ्नो रुमलाई सदैव, यो रिकमेन्डेड टेम्परेचर हो 22 डिग्री सेल्सियस, यो टेम्परेचर हामीले मेन्टेन गऱ्यौँ भने चाहिँ हाम्रो डिभाइसेसहरू चाहिँ त्यसको टेम्परेचर मेन्टेन हुनाले चाहिँ त्यसको कम्पोनेन्टहरू चाहिँ छिट्टै बिग्रिँदैन. सो त्यसको लागि हामीले एसीहरू राख्न सक्छौँ र रुम टेम्परेचर 22 डिग्रीमा चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ. त्यस्तै अर्को हुनसक्छ इन्सुरेन्स. जेनरली इन्सुरेन्सको कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै यो चाहिँ एक्सिडेन्टल हार्मबाट जोगाउने कुराहरू हो. जस्तै मानिलियो हाम्रो एउटा युनिभर्सिटीको ल्याबोरेटोरीमा चाहिँ ल्याबमा चाहिँ आग लागि भयो अरे. अब आग लागि भएपछि त्यहाँको कम्प्युटरहरू नष्ट हुन्छ. सो नष्ट भएपछि एउटा कम्प्युटर भनेको इट्स बेयरेबल, तर धेरै कम्प्युटर त युनिभर्सिटीले बेयर गर्न सक्दैन. त्यसपछि त्यो ड्यामेज भएपछि त्यसलाई फेरि पनि हामीले ओभरकम गर्न त चान्सेस हुँदैन. त्यही हुनाले धेरैवटा डिभाइसेसहरू भएको ठाउँमा चाहिँ इन्सुरेन्स गऱ्यो भने वी क्यान क्लेम फ्रम इन्सुरेन्स कम्पनी, सो द्याट हामीले डिभाइसेस लस गरे पनि त्यसको हामी पेब्याक पाउँछौँ. सो इन्सुरेन्स गर्दाखेरि त्यो चाहिँ नि एउटा हामीलाई फाइदा भयो. अर्को छ सिसिटिभी सेक्युरिटी. जस्तै हाम्रो डिभाइसेसहरू चोरी हुन सक्ने चान्सेसबाट बचाउनको लागि चाहिँ हामीले हाम्रो कम्प्युटर सिस्टम भएको कोठामा सिसिटिभी राख्न सक्छौँ, जसले गर्दाखेरि हामी मजाले सर्भिलेन्स गर्न सक्छौँ. त्यसपछि आयो डस्ट फ्री इन्भाइरोमेन्ट. हामीले कम्प्युटर सिस्टम राखेको कोठालाई चाहिँ सदैव सफा गर्ने, त्यसको लागि बढार्ने भन्दा पनि भ्याक्युम लगाउने, रुममा नखाने. त्यस्तो गर्नाले के हुन्छ भन्दाखेरि तपाईँको डिभाइसेसभित्र धुलो छिर्ने चान्सेस कम हुन्छ, जसले गर्दाखेरि डिभाइस हामी सजिलै यसको पर्फर्मेन्स इजिली र स्मुथली फङ्सनिङ हुन्छ. त्यसपछि आयो सेक्युरिटी साइरन्स. यो सिसिटिभी र सेक्युरिटी साइरन्सलाई चाहिँ हामी प्रोटेक्सन फ्रम थेफ्ट भनेर पनि राख्न सक्छौँ. सेक्युरिटी साइरन्स भनेको कसैले कुनै डिभाइसेसहरू अनअथराइज मान्छेले एक्सेस गर्यो भने, मानिलियो छोएर लग्यो भने, मानिलियो एउटा ल्याबबाट कसैले किबोर्ड अथवा माउस अथवा जेसुकै कम्पोनेन्टहरू चोरेर लग्यो भने, त्यति बेलामा सेक्युरिटी साइरन बज्ने भयो. साइरन बजेपछि के हुने भयो त भन्दाखेरि सबै कुराहरू चाहिँ देखिने भयो र सबैलाई थाहा हुने भयो. सो यो थियो कम्प्युटर सेक्युरिटीको हार्डवेयर सेक्युरिटी पोर्सन. तपाईँले असाइनमेन्टको रूपमा गर्न चाहने साथीहरूले डिफाइन हार्डवेयर सेक्युरिटी एन्ड वाट आर सम अफ द मेथड्स अफ हार्डवेयर सेक्युरिटी. सो असाइनमेन्ट यही रहेको छ, तपाईँले मेरो इमेलमा पठाउन सक्नुहुन्छ. र सफ्टवेयर सेक्युरिटीको बारेमा चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ. थ्याङ्क यू.